सरकारले विभिन्न कानुन संशोधन गर्ने उद्देश्यले गत बुधबार संसद सचिवालयमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गरायो प्रतिनिधि सभामा पेश गर्न दर्ता भएको उक्त विधेयकको चौसठी नम्बरमा मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको दफा एक सय सोह्र संशोधन गर्न खोजिएको छ मौजुदा कानुनमा सुरु अदालतमा रहेको केही मुद्दा अदालतको स्वीकृतिमा फिर्ता लिन सकिने व्यवस्था छ तर सरकारले ल्याएको विधेयकमा भने जुनसुकै तहका अदालतमा विचाराधीन जुनसुकै मुद्दा भए पनि कुनै राजनीतिक दलको सदस्य भएकै आधारमा फिर्ता लिन सक्ने प्रावधान राखिएको छ यस विधेयकले गम्भीर फौजदारी मुद्दाका अभियुक्तलाई पनि राजनीतिको आवरणमा उन्मुक्ति दिन बाटो खोलिदिनेछ दुई हजार बहत्तर भदौमा कैलालीको टेकापुरमा आठ सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान जाने गरी भएको घटनामा दुई तहका अदालतबाट दोषी ठहर भई काठमाडौँको दिल्ली बजार कारागारमा जन्मकैद भुक्तान गरिरहेका छन् रेशम चौधरी सर्वोच्च अदालतले पनि यही मुद्दामा अन्तिम सुनवाई सुरु गरिसकेको छ न्यायाधीश दुवै आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा बैशाख पच्चिस गते सुनवाई भएर हेर्दा हेर्दैमा राखिएको यस मुद्दाको अर्को पेशी आउँदो सोमबार अर्थात् जेठ गते राखिएको छ जिल्ला अदालत कैलालीले यस घटनालाई कुनै भवितव्य वा हत्या मात्र नभई नर नै हो भनी व्याख्या गरेको छ र उच्च अदालत दिपायलबाट यही फैसला सदर भएको छ तर यस घटनाका मुख्य अभियुक्त रेशम चौधरीको दल नागरिक उन्मुक्ति पार्टी हालको सत्ता गठबन्धनको एक

राजनीतिक एक्टर हो राजनीतिक कर्मी हो र देशको नीति निर्माणमा संविधान निर्माणमा र देश सञ्चालन सत्ता सञ्चालनमा प्रत्यक्ष रूपमा राजनीतिमा इन्भल्भ व्यक्ति भएको हुनाले र त्यसको आपराधिक पृष्ठभूमि नभएको रेशम चौधरी आफैमा अपराधी नभएको कारणले गर्दाखेरि रेशम चौधरी लगायतलाई फोकसमा गरेर पनि यदि समस्या छ भने कानुन फेरि बन्ने नै यसरी हो कानुन के भन्छखेरि बन्ने बेलामा एक खालको दृष्टिकोण लिएर कानुन बनाइन्छ प्रयोग गर्दै जाँदाखेरि कुनै समस्या बाधा अर्को फुक्यो भने बाधा अर्को आइलाग्यो भने त्यो समस्यालाई फोकसमै राखेर पनि कानुन निर्माण गरिन्छ त्यस कारणले यदि रेशम चौधरीलाई केन्द्रबिन्दुमा राखेर यो विधेयक आएको हो भने पनि पनि अनुचित भन्न मिल्दैन त्यो जायज नै हो त्यसो त चौधरी दुई हजार चौरात्तर सालकै निर्वाचनमा प्रतिनिधि सभामा जसपाबाट निर्वाचित भएका थिए तर यही मुद्दाका कारण उनले सांसदका रूपमा काम गर्न पाएनन् यसपालि उनकी श्रीमती रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी चार सिट सहित संघीय संसदमा उपस्थित छ र श्रेष्ठ मन्त्रीकै रूपमा सरकारमा सहभागी छन् सत्ताको गणित मिलाउन कानुन अनि अदालती फैसलाको व्यवस्था गरी यसअघि पनि चौधरीलाई छुटाउन बारम्बार प्रयास नभएका होइनन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले अध्यादेश नै ल्याउन खोजेको थियो तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी रोकिदिएकी थिइन् अहिलेको सरकारले अध्यादेशकै प्रावधान हुबहु राखेर रा संसदमा विधेयक ल्याएको छ यही कारण चौधरीले उन्मुक्ति पाउलान् वा नपाउला तर यो विधेयक पारित भएमा जुन दल सरकारमा पुगे पनि अपराधीलाई छुटाउने खेलमा लाग्ने र रा राजनैतिक दलहरू अपराधीका आश्रय स्थल बन्ने जोखिम कानुनविदले देखेका छन् सुरुमै त के हो भने त्यो अपराधिक घटना हो कि राजनीतिक घटनाक्रमले ल्याएका घटनाहरू हुन् भन्ने कुराहरू छुट्याउनु पर्यो त्यो छुट्याउने निकाय भनेको त फेरि अदालतै हो नि होइन त्यसैले अदालतलाई अदालतको ती अधिकारहरू राजनीतिक दलले लियो भने त्यसले के गर्छ भन्दाखेरि रा जुन एउटा कानुनी राज्य र कानुनी शासनको अवधारणालाई पनि यसले आघात पुऱ्याउँछ होइन त्यति मात्र होइन भोलि अब अहिले त अहिले नै हामीले देखिराखेका छौँ जुन राजनैतिक कर्मीहरूका चाहिँ क्रियाकलापहरूले चाहिँ गर्दाखेरि देश कहाँ पुगिसक्यो भन्ने कुराहरू हामीले देखिराखेकै छौँ होइन भोलि जुन एउटा राज्यमा एउटा शासन जुन चाहिँ राजनीतिक दलले शासन गर्यो त्यसले त भोलि आफ्ना मान्छेहरूलाई यो राजनैतिक घटनाक्रम हो भन्ने ना न्युमा उसले उन्मुक्ति त जहिले पनि दिन सक्ने एउटा पाटो त रहिराख्यो नि होइन त्यसैले त्यस्ता गर्दाखेरि अपराधिक क्रियाकलापलाई पनि राजनीतिक रङ दिएर र आफ्ना मान्छेहरूलाई भन्नुहोस् न अपराधिक क्रियाकलापका अपराधीहरूलाई उन्मुक्ति दिने एउटा पाटो रहिराख्ने भयो सुकै पनि चौधरी निर्दोष भए अदालतबाट सफाई पाउने नै छन् यदि त्यो राजनीतिक मुद्दा हो भने पनि अदालतले नै परिभाषित गर्न सक्छ तर अदालतमा चलिरहेका मुद्दालाई राजनीतिक नेता वा दलले राजनीतिक भनिदिएकै भरमा फिर्ता गर्दै जाने हो भने फौजदारी न्यायको हालत के होला कुनै दलको सदस्यता लिने बित्तिकै जस्तोसुकै अपराधमा छुट पाइने हो भने देशमा अदालत राख्नुको पनि के अर्थ रहला र क्यामेरामा साधुराम लामिछानेका साथ बासुखड्का ग्यालेक्सी फोके काठमाडौँ